झुकेखाडी सामुदायिक वनको 29 औं साधारण सभा सम्पन्न भएको छ। समूहको कार्यालय परिसरमा आयोजित साधारण सभामा सामुदायिक वनले चालु आर्थिक वर्षका लागि विभिन्न महत्वपूर्ण योजनाहरू प्रस्तुत गरेको छ। गत आर्थिक वर्षमा 1,14,127.37 रुपियाँ बराबरको आर्थिक कारोबार गरेको समूहले चालु आर्थिक वर्षका लागि अनुमानित 2,78,27,449.67 रुपियाँ बराबरको बजेट वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। सभामा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै वनका अध्यक्ष मोहन श्रेष्ठले चालु आर्थिक वर्षमा मानव वन्यजन्तु द्वन्द न्यूनीकरणका लागि फलफुलका बिरुवा वृक्षारोपण कार्यलाई निरन्तरता दिई 10,000 बिरुवा रोपण गर्ने लक्ष्य राखिएको बताउनुभयो। हात्तीहाल अन्य वन्यजन्तु तथा चराचुरुङ्गीलाई पिउने पानी सुनिश्चितताका लागि डिभिजन वन कार्यालय झापासँगको साझेदारी गर्ने, वन खण्ड एकमा हात्तीहाल पोखरी निर्माण गर्ने, मानव वन्यजन्तु द्वन्द न्यूनीकरण र चोरी तस्करी नियन्त्रणका लागि वन र आवासीय क्षेत्रको सिमानामा सोलर बत्ती जडान गरी उज्यालो अभियानको थालनी गर्ने, समग्र कैदले पर्यटन विकासका लागि डिपिआर निर्माण गरी सङ्घ प्रदेश तथा स्थानीय सरकार र विभिन्न निकायहरू समक्ष प्रस्ताव पेश गरी विकासलाई निरन्तरता दिने योजना अध्यक्ष श्रेष्ठले सभामा पेश गर्नुभएको हो। त्यस्तै मौरी पालन तालिम प्रदान गर्ने र घर मौरी वितरण गर्ने, गरिब तथा विपन्न घर परिवारका लागि स्वास्थ्य बिमा कार्यक्रमको थालनी गर्ने, विभिन्न विद्यार्थीहरूको पहिचान गरी छात्रवृत्ति कार्यक्रम लागू गर्ने लगायतका योजना सभामा पेश भएको थियो। त्यस्तै विपन्न 77 घरधुरी उपभोक्तालाई एलपी ग्यास र चुलो वितरण गर्ने, बायोग्यास निर्माण अनुदानलाई निरन्तरता दिने, पशु उपहार कार्यक्रम अघि बढाउने, महिला सशक्तिकरण कार्यक्रम अन्तर्गतका ढाका बुनाई, प्राङ्गरिक मल उत्पादन, दैनिक उपभोग्य सामग्री उत्पादन आदि तालिमको व्यवस्था गरी आवश्यक उपकरणहरू उपलब्ध गराई आत्मनिर्भर बन्न प्रेरित गर्ने लगायतका योजना सामुदायिक वनले बनाएको छ। पशु उपहार कार्यक्रम अगाडि बढाइनेछ, महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत ढाका बुनाई, प्राङ्गरिक मल उत्पादन, दैनिक उपभोग्य सामग्री उत्पादन आदि सम्बन्धी तालिमको व्यवस्था गरी आवश्यक उपकरणहरू उपलब्ध गराई आत्मनिर्भर बन्न प्रेरित गरिनेछ। त्यस्तै लागु औषध विरुद्ध सचेतनामूलक कार्यक्रम र खेलकुद विकासका लागि सम्बन्धित निकायसँग समन्वय गरी खेल क्षेत्रलाई अघि बढाउन भूमिका निर्वाह गर्ने, ज्येष्ठ नागरिक सम्मानका लागि कार्यालय परिसरमा ज्येष्ठ नागरिक भेटघाट चौतारी निर्माण गर्ने लगायतका लक्षित योजनाहरू अध्यक्ष श्रेष्ठले सभामा पेश गर्नु भएको थियो। लागु औषध विरुद्ध सचेतनामूलक कार्यक्रम र खेलकुद विकासका लागि सरकारी निकाय तथा स्थानीय क्लबहरूसँग समन्वय गरी खेल क्षेत्रलाई अगाडि बढाउन भूमिका निर्वाह गरिनेछ। ज्येष्ठ नागरिक सम्मानमा कार्यालय परिसरमा एक ज्येष्ठ नागरिक भेटघाट चौतारी निर्माण गरिनेछ। अध्यक्ष श्रेष्ठका अनुसार वन समूहले यो आर्थिक वर्षमा 9,584.30 क्युफिट गोलिया काठ र 1,875 क्विन्टल दाउरा सङ्कलन गर्ने लक्ष्य राखेको छ। त्यस्तै समूहले गत आर्थिक वर्षमा वन पैदावार बिक्री वितरणमा आंशिक सुधार गरी न्यायोचित वितरण प्रणाली अपनाएको, समूह अन्तर्गत रहेको कैदली पर्यटन क्षेत्रमा रोज गार्डन तथा संरक्षण कार्यलाई निरन्तरतासँगै बगैँचा निर्माण, ग्रिनरी सभाहाल तथा फलफुलका बगैँचा घेराबार निर्माण, कार्यालय तथा घाटगती परिसरमा 6 सिसी क्यामेरा जडान, विपन्न 31 परिवारलाई न्यानो कम्बल तथा 5 परिवारलाई खाट वितरण, समूह अन्तर्गत प्रत्येक क्षेत्रका 1 विपन्न परिवारको घरको छानो सुधार कार्यक्रम कार्यान्वयन, मानव वन्यजन्तु द्वन्द न्यूनीकरणका लागि फलफुलका बिरुवा रोपण अभियानको सुरुवात गरी 5,000 बिरुवा बिर्तामोड स्थित स्पाइनेक्स सुपर स्पेसिलिटी अस्पताल र अर्जुन धारासाथ स्थित शङ्कर अस्पतालसँग उपभोक्ताहरूको स्वास्थ्य उपचारमा क्रमशः 25% र 20% छुट गर्ने सम्झौता लगायतका कार्यहरू गरेको प्रस्तुत प्रतिवेदनमा उल्लेख गरिएको छ। समूहका अध्यक्ष मोहन श्रेष्ठको अध्यक्षतामा आयोजित भेलाको प्रमुख अतिथि अर्जुनधारा तीनका वडा अध्यक्ष सीताराम भट्टराईले उद्घाटन गर्नुभएको थियो। समूहका उपाध्यक्ष लक्ष्मीराम शर्मा तिमसिनाले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव उर्मिला अधिकारी कटवालले गर्नुभएको थियो। भेलामा आन्तरिक लेखा समितिका संयोजक कमलबहादुर बुढा थोकेले आन्तरिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै कोषाध्यक्ष मनिला जबेगु लिम्बुले चालु आर्थिक वर्ष 2081-82 को बजेट वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो भने सहसचिव तथा अनुगमन समितिका संयोजक सोमनाथ चापागाईले वन पैदावार अनुगमन प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यस्तै समूहको विधान संशोधन समितिका संयोजक जीव कुमार भण्डारीले विधान संशोधित बुदाहरू प्रस्तुत गर्नुभएको थियो। भेलामा समूहका पूर्व सदस्यद्वय अर्जुन शाह र वसुधा घिमिरेलाई सम्मान पत्र सहित दोस्रो लाउडाई सम्मान गरिएको थियो। सोही भेलामा विपन्न उपभोक्ता गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत 31 परिवारलाई चुला सहितको एलपी ग्यास वितरण गरिएको थियो। त्यस्तै वन समूहले 31 परिवारको स्वास्थ्य बिमा गरिदिएको थियो भने 5 विपन्न परिवारलाई खाट वितरण गरिएको समूहका उपाध्यक्ष लक्ष्मीराम शर्मा तिमसिनाले जानकारी दिनुभयो। भेलामा प्रमुख अतिथि भट्टराई, अर्जुनधारा चारका वडा अध्यक्ष अमरबहादुर कटवाल, अर्जुनधारा तीनका निवर्तमान वडा अध्यक्ष जीव कुमार भण्डारी, अर्जुनधारा नगर सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष भानुभक्त श्रेष्ठ, समूहका पूर्व अध्यक्ष दिव्य प्रसाद कटेल, नेकपा एमाले वडा कमिटी अध्यक्ष युवराज चापागाई, कङ्ग्रेसका सभापति
वडा सभापति ध्रुव खाती, माओवादी केन्द्रका वडा अध्यक्ष याम मगर, नेकपा एकीकृत समाजवादीकी वडा कमिटी उपाध्यक्ष सीता भट्टराई लगायतले मन्तव्य राख्नु भएको थियो।